नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। जनकपुरको जानकी वृद्धाश्रमको बेहाल, सन्तानले उपेक्षा गरेका 18 जना वृद्ध आमा बस्ने आश्रम नै लथालिङ्ग। आश्रमका लागि सहयोग मागे पनि कसैले सुनेनन् गुनासो। नवलपुरको कावासोती मालपोत कार्यालयमा चरम लापरवाही, समयमा काम नगरिदिँदा सेवाग्राही मारमा। अनुगमन र निगरानी नहुँदा समस्या नै समस्या। नाकाबन्दीपछि अघि बढेको गल्छीदेखि रसुवागढी पुग्ने सडक खण्डको निर्माण हुँदै 3 खण्ड मध्ये 2 खण्डको 65% काम सम्पन्न। 2080 भित्र पूरा गर्ने लक्ष्य। ज्येष्ठ नागरिकलाई संसार देखाउँदै कमलामाई नगरका नगर प्रमुख। 17 सयको निशुल्क मोतियाबिन्दुको शल्यक्रिया, सधैँ सहयोग गर्ने पालिकाको योजना। र नेपालगञ्ज उपमहानगरपालिकालाई उज्यालो बनाइदै पर्यटकलाई राति पनि हिन्डुल गर्न मिल्ने गरी बत्ती जडान हुँदै बक्यौता तिरेपछि मात्र काम गर्न विद्युत प्राधिकरणको सुझाव। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। क्षणभरमै खरानी बनेको एउटा सपना के फेरि बिउतिएला? कृषकका आँसु सरकारको खोजीमा छ त सरकार, पाए त जनताले। पीडाका बेला कसको आश गर्ने? कसले लगाउने मलम? कहाँ छ सरकार? जवाफ मात्र होइन, समाधान पनि खोज्दैछन् जनता। पालिका खबर अब विस्तारमा। सन्तान जन्माएर उसँगै आफ्नो जीवनका उत्तरार्धसम्मको भविष्य सोचेकी हुन्छन् आमाले। बुढ्यौलीमा त्यही सन्तानले आफूलाई पाल्ने र अन्तिम श्वाससम्म रेखदेख गर्ने आशासहित अनेक दुःख कष्ट सहेका उनै आमालाई छोराले अन्तिम श्वाससम्म त के आफू हुर्कँदै गएपछि बिस्तारै बिर्सँदै जाँदो रहेछ। जब सन्तानको आवश्यकता पर्यो त्यही समय अपाङ्ग जसरी घरबाट हुत्याइदिँदा उही आमाको सहारा बन्दो रहेछ वृद्धाश्रम। तर वृद्धाश्रम पनि भने जस्तो नहुँदा ती आमाको मन कति दुख्दो हो, कति पोल्दो हो, कति रुँदो हो ती सन्तानलाई सम्झेर हो। यस्तै अनेक प्रश्नसहित धनुषाको जनकपुर धाम उपमहानगरपालिकामा 18 वृद्ध आमा आश्रममा बसिरहेका छन्। तर आश्रम पनि अभिभावक खोज्नुपर्ने अवस्थामा छ। धनुषाबाट पालिका खबरदाता घनश्याम मिश्रको एक रिपोर्ट।
यो दृश्य जिल्ला सदरमुकाम जनकपुरधाम उपमहानगरपालिका स्थित वडा नम्बर 8 को वृद्धाश्रमको हो। प्रदेश नम्बर 2 को अस्थायी राजधानीमा रहेको यो जानकी वृद्धाश्रम यति बेला अभिभावकविहीन बनेको छ। मुलुककै सबैभन्दा ठूलो उपमहानगरपालिकामा 24 वर्ष पुरानो यो आश्रमलाई स्थानीय सरकारले कहिल्यै हेरेन, कहिल्यै अपनाउन सकेन। विक्रम सम्वत 2053 सालमा स्थापित यो आश्रममा परिवारबाट निष्कासित र समाजबाट अपहेलित 18 जना वृद्धहरू छन्। नेतादेखि कर्मचारीसम्म सबैलाई यो आश्रमको अवस्थाबारे थाहा नहुन सक्छ। तर यी वृद्ध र असहाय आमाको स्याहार सुसारमा तत्पर वृद्धाश्रमकी प्रमुख सीता अधिकारीले एकपटक होइन पटक पटक सम्बन्धित सरकार र सरोकारवालालाई ध्यान आकर्षण मात्र गराएनन्, सहयोगको लागि याचना समेत गरिन्। तर कसैले उनको पीडा सुनेनन्। के आशा लागेको थियो भनेदेखि अब हाम्रो प्रदेश सरकार भयो, स्थानीय सरकार भएपछि त अब त हामीलाई सुखको दिन आयो। अब त अब हाम्रो आश्रमलाई सधैँ हामी केन्द्र पनि धाउनु परेन। अब हामीलाई यिनी उहाँहरूले हेर्नुहुन्छ, नजिक हुनुहुन्छ, देख्नु भएको छ, वृद्ध आश्रम यहाँ छ भन्ने पनि थाहा छ भन्ने लागेको थियो। तर अहिलेसम्म उहाँहरूले सहयोग नगरेको हुँदाखेरि धेरै वृद्ध आश्रम धेरै दुखी छ। जनकपुरधाम वडा नम्बर 8 को वडा कार्यालय भन्दा झण्डै 200 मिटर पर रहेको यो वृद्धहरू बस्ने आश्रम स्थानीय र केही समाजसेवीको निरन्तर सहयोगले जेन तेन धानिरहेको छ। भोजन, लुगाफाटा र औषधि उपचार समेत दाताहरूको सहयोगले नै हुने गर्दछ। अर्बौं रकम चलाइरहेको स्थानीय सरकार वा प्रदेश सरकारले आश्वासन बाहेक केही दिन सकेन। आश्रमका 9 जना कर्मचारी 1 वर्षदेखि बेतलबमा काम गरिरहेका छन्। दूधको पैसा समेत तिर्ने अवस्था छैन भने आश्रम सञ्चालक समिति पनि गम्भीर देखिएको पाइँदैन। समस्या समाधान गर्दा मलाई त जहाँसम्म लाग्छ यो सञ्चालक समिति जो छ एक्टिभ छैन, एक्टिभ नभएरै हो, यो पहल गर्न नसकेकै हो। अब यहाँ त के आश्रममा म त अब आमाहरूको अब बिहानदेखिको बेलुकासम्म भन्नुहुन्छ मलाई फुर्सद छैन। अब किन बिहान अब चिया पकाउनु 7 बजे चिया पकाएर दिइहाल्नुपर्छ, 8 बजे खाना पकाउनु पर्छ, 10:30 बजे 11 बजे मैले दिनुपर्छ। फेरि चुलो यताउति सब काम गर्दा गर्दै मलाई 1 बजी जान्छ। फेरि 2 बजे फेरि 2 बजे फेरि नृत्य सुरु हुन्छ, चिया पकाउने टाइम। एवं प्रकारले मेरो दिनचर्या यति गरेर चाहिँ आमाहरूको उसमा बसेको छु। कसैको आफ्नो दुःख संसार छोरा पाएर के हो कसो हो यही सम्झिरहेको छु। यहाँ घर दुवार सम्पत्ति के हो रहेछ सर्लङ्ग हुन्छ यहाँ बसेर देख्दाखेरि। आश्रममा आमाहरूको लागि बस्न 2 तले पक्की घर त छ, तर माथिको तला प्रयोगविहीन नै छ। न झ्याल छ न कोठामा ढोका नै। साँझ बिहान भजन कीर्तनमा रमाउने आमाहरूलाई आफ्नो परिवारको यादले बेला बखतमा सताउने गर्छ। परिवारका सदस्यहरू आउँछन् कि आउँदैनन् भन्ने प्रश्नमा आमाहरूको एउटै स्वर छ, सबैले बिर्सिए। छोरी कहिले कहाँ के चाडमा सबमा कुनै दिन कहिले कहाँ आउँछ नआउँदैन छोरी छन् छोराछोरी नानाजमा छन्। छोरीपट्टि गएर छोरापट्टि गएर 15 महिना, अरू 15 दिन छन् 6-7 जना 8 जना। कोही पनि बुहारीको होला, बुहारीको दुख तुम निकल गया र कोनो काम नहीं रहा। हमरा पंगाबे आल ना पहुंचाबे आल ना झाड़ा कला लगा तंगा बुहारी त कोनो बात बोल देला गुजर ओइ बिरो पर हम निकल गए बस। आश्रममा अहिले धनुषा, महोत्तरी, सर्लाही, सिन्धुली, उदयपुर, भैरहवा, बारा लगायतका स्थानका आमाहरू बसिरहेका छन्। कोही सडक किनारबाट त कोही बसपार्कबाट ल्याइएकी आमाहरू मध्ये केहीलाई भेट्न उनका छोराहरू आउने गरेका छन्। आफन्त र परिवारजन हुँदाहुँदै आश्रमको सहारा लिएर बस्दै आएकी आमाहरूलाई यति बेला अभिभावकको खाँचो छ। सरकारको सहयोग चाहिएको छ, स्थानीय सरकारको माया र ममता चाहिएको छ। स्थापना कालदेखि हालसम्म आश्रममा 32 जना आमाहरूको निधन भइसकेको छ। आमाहरूलाई आश्रममा बस्नका लागि छुट्टा छुट्टै बेड प्रदान गरिएको छ। जनकपुर अञ्चल प्रहरी कार्यालयका तत्कालीन प्रहरी वरिष्ठ उपरीक्षक डाक्टर चुडाबहादुर श्रेष्ठले विभिन्न ठाउँबाट आर्थिक सहयोग चन्दामा जुटाएर आश्रमका लागि नयाँ भवन बनाए। तत्कालीन समयमा भवन निर्माणका लागि समाज कल्याण मन्त्रालयले पनि 11 लाख रुपैयाँ आर्थिक सहयोग प्रदान गरेको थियो। 2062 सालमा आश्रमको नयाँ भवनको उद्घाटन गरिएको थियो। हाल आश्रममा भान्सा बाहेक बस्ने 16 वटा कोठा छन् भने 50 जना आमालाई राख्न सकिने क्षमता छ। तर बजेट नहुँदा वृद्ध आमाहरू नै अभिभावक खोज्नुपर्ने अवस्थामा पुगेका छन्। के यही हो सरकारले भनेको ज्येष्ठ नागरिक प्रति सरकारको दायित्व? के यही हो ज्येष्ठ नागरिक प्रति सरकारले दिलाएको सम्मान? नवलपुरको मालपोत कार्यालय कावसोतीका कर्मचारीको लापरवाही र मनपरीका कारण सेवाग्राहीहरूले निकै शास्ति खेप्नु परेको छ।
कर्मचारी अभाव र सेवाग्राहीहरूको अत्याधिक भिडको बहानामा कर्मचारीहरूले आर्थिक लेनदेन गर्न पाउने काम छिटो गर्ने र आर्थिक लेनदेन गर्न नपाउने काम ढिलो गर्ने गर्दा सेवाग्राहीलाई शास्ति भएको हो। नवलपुरबाट पालिका खबरदाता रामकुमार श्रेष्ठको एक रिपोर्ट। मालपोत कार्यालय देशभरको सरकारी अड्डा मध्येको सबैभन्दा बढी भ्रष्टाचार हुने अड्डा हो भन्ने विभिन्न तथ्याङ्क र प्रतिवेदनले पनि पुष्टि गरेको छ। तर नवलपुरको मालपोत कार्यालय कावासोतीमा निगरानी गर्ने निकायको ध्यान नजाँदा खुल्लमखुल्ला घुस खाने र सेवाग्राहीलाई दुःख दिने गरेको पाइएको छ, जसले गर्दा सेवाग्राहीले एउटै कामका लागि 7 दिन धाउनुपर्ने बाध्यता हुने गरेको छ। मालपोत कार्यालय कावासोतीको नागरिक बडापत्रमा जुनसुकै काम पनि 1 दिनभित्र सक्ने गरी उल्लेख गरिएको भए पनि सेवाग्राहीले सानो कामका लागि पनि 7 दिनसम्म धाउनु परेको गुनासो गरेका छन्। जनताले यति पीडित भएका छन्, यति दुखी भएका छन्, यति यस्तो भइरहेछ, कोही आएर हेरेर यसको लागि यो निकायले कसरी गर्नुपर्ने होइन? यो तपाईँले यसरी काम गर्नुहोस्, यसरी गर्ने इन्डस्ट्रेसन गर्नुपर्ने हो कि होइन? यो कार्यालयमा प्रमुख पनि होलान्, तिनले बाहिर यसो नजर लगाउनु पर्ने हो कि होइन? हो किन भन्नुहोस् त? भनेपछि मैले भन्छु यसका लागि चाहिँ छिटोभन्दा छिटो जनतालाई दुःख नदिनु र छिटो छिटो काम हुने काम गराउनका लागि कुन निकाय हेर्नुपर्ने हो? भूमि प्रशासन कार्यालय हेर्नुपर्ने हो अथवा जिल्ला प्रशासन कार्यालय हेर्नुपर्ने हो या त यो मेयरहरूले हेर्नुपर्ने हो? कुन चाहिँ हेर्नुपर्ने? यहाँ छिटोभन्दा छिटो यस्तो गरेर गर्नु भएन। म रोका गर्न आएको थिएँ। ऋण खानु एउटा समस्या हो, बाध्यता पनि हो। रोका गरेर अलिकति काम गरौँ भनेर चाहिँ लोन लिएर काम गरौँ भनेर धाएको 3 दिन भइसक्यो। यहाँ चाहिँ नि भिडभाडमा चाहिँ नि गएर धेरै मिचावट गरेर रोल मिचेर काम गर्न पनि मन लाग्दैन। अब लाइनमा बस्दै गर्छु भन्दाखेरिमा अरूको समस्या बुझ्दै गर्दाखेरिमा यहाँ धेरै ठाउँमा चाहिँ नि लाइनमा बस्नु पर्यो, त्यसले गर्दाखेरिमा काम सकिएन, आज पनि मेरो काम सकिएला जस्तो देखिन्छ। मालपोत कार्यालय कावासोतीमा सेवाग्राहीले काम छिटो सक्नका लागि घुस नदिई काम नहुने गरेको गुनासो गरे पनि भोलि फेरि कुनै काम पर्दा काम नहुने डरले सञ्चार माध्यममा भने खुलेर बोल्न चाहँदैनन्। मालपोत कार्यालय कावासोतीमा लेखापढी गर्ने लेखापढी व्यवसाय पनि कर्मचारीले घुस नलिई काम नगर्ने गरेको स्वीकार छन्। सेवाग्राहीले दुःख पाउनुको कारण भनेको भित्रको चलखेल पनि छ। जो मान्छे पहाडबाट आएका छन्, पैसावालाले त पैसा दिन सक्छ, काम गराउन सक्छ, खर्च गर्न सक्छ। जो मान्छे पहाडबाट आएको छ ती व्यक्तिले चाहिँ 1 बोरा नुन किनेर 1 वर्ष टार्नुपर्छ। उसले आउँदाखेरि 10,000 खर्च गरेर आएको हुन्छ, ऊ यहाँ बस्ने ठाउँ छैन। आखिर त्यस्ता मान्छेहरू चाहिँ बिचली भएको छ। यसको मुख्य कारण भनेको चाहिँ कर्मचारी कम नै हो। कर्मचारी कम भएको फाइदा चाहिँ फेरि भित्रबाटै नै भित्र बाहिरबाट नै कर्मचारी कम भएको फाइदा चाहिँ भित्र बाहिर भइरहेको छ। मालपोत कार्यालयका कर्मचारीले घुस लिने गरेको कुरा कर्मचारी तथा कार्यालय प्रमुख भने यो विषय स्वीकार गर्न कहिल्यै तयार हुँदैनन्। मालपोत कार्यालय कावासोतीका प्रमुख प्रेमबहादुर दौल्यालले भने कर्मचारी अभावका कारण काममा ढिलो भएको बताउँछन्। वास्तवमा चाहिँ यो कार्यालयमा कार्यक्षेत्र चाहिँ यसका 8वटा तह छन्। 8 तहमध्ये यहाँ अस्ति म आएदेखि नै यसो गेटबाट बाहिर नै बिहानै 6 बजे 9 बजे के अरे लाइनमा लाग्ने चलन रहेछ। यो राम्रो भएन। बिचमा बिचौलियादेखि अन्य कुनै कारण त्यस्तो छ कि भन्ने हिसाबले हिजोबाट चाहिँ बाहिरको जुन लाइनमा लाग्ने हटाइसकेका छ। भित्र पनि जोसँग गएको छ, जोसँग वास्तविक सेवा गराएको उनीहरूलाई प्रार्थना दिएर अन्यहरूलाई चाहिँ बाहिर पछाडि लखेरेर पनि काम चाहिँ अगाडि बढिरहेको अवस्था छ अहिले। मालपोत कार्यालय कावासोतीमा अहिलेसम्म सीसी क्यामेरासम्म पनि राखिएको छैन, जसले गर्दा कार्यालय प्रमुख आफैले पनि कार्यालयभित्रको कामको निगरानी गर्न सक्दैनन् भने निगरानी गर्ने निकाय पनि मालपोत कार्यालयमा खासै निगरानी गर्न जाँदैनन्। कार्यालयमा अभिलेख प्रणाली व्यवस्थित नभएको कारण सेवाग्राहीले शास्ति पाएको र अभिलेखीकरण प्रणालीलाई व्यवस्थित गरे सबै समस्या हल हुने दाबी गर्छन् प्रमुख जिल्ला अधिकारी। मालपोतको सन्दर्भमा पहिलो भनेको त यहाँको हेर्दाखेरि हामी आउने बेलामा पालिका सिस्टम रहेछ। पालिकाको पालो पर्ने अनि यति धेरै कम्प्लेन आयो। पालिकाको सिस्टम जस्तै गैँडाकोटको पालोको दिन गैँडाकोटको सेवाग्राहीले पाएन। नपाएपछि यसलाई छिटो कसरी गराउने होला भनेर छलफल गरेर टोकन सिस्टम लगाऊ भन्यो। तर यहाँ बिचमा के भएछ भन्दाखेरि टोकन सिस्टम पनि 20 दिन 25 दिनपछि पालो हुने गरी लागेछ। त्यो चिज थाहा पाइसकेपछि फेरि टोकनलाई बन्द गरियो। मालपोत कार्यालय कावासोती अहिले नवलपुरको सबैभन्दा अव्यवस्थित हुने कार्यालय बनेको छ। सेवाग्राहीले समयमै सेवा नपाउनेदेखि अव्यवस्थित पार्किङ, अवैध पार्किङ शुल्क असुली, एउटै कामका लागि पटक पटक धाउनु पर्ने बाध्यता, निगरानीविहीन कार्यालय छ, जसले गर्दा मालपोत कार्यालय कावासोती सरकारी अड्डा नभई रमिता हेर्ने थलो जस्तै देखिन्छ।
संविधान सभा मार्फत नेपालको संविधान जारी भएपछि असन्तुष्ट बनेको मधेस केन्द्रित राजनीतिक दलको नेतृत्वमा भारतीय पक्षबाट लगाइएको अघोषित नाकाबन्दीले रसुवागढी नाका खुलाउन महत्त्वपूर्ण योगदान पुग्यो। नाकाबन्दीको समयमा चीनसँग इन्धन सहितको व्यापारिक सम्बन्ध बढाउन विशेष प्राथमिकता दिएको धादिङको गल्छीबाट नुवाकोटको त्रिशुली हुँदै सिधै रसुवाको रसुवागढी पुग्ने अन्तर्राष्ट्रिय राजमार्गको काम 3 खण्डमा थालिएको थियो। योजनाको 2 खण्डको कामको प्रगति अहिले 65% पुगेको छ र अबको नयाँ लक्ष्य 2080 भित्र पूरा गर्ने राखिएको छ। नुवाकोटबाट पालिका खबरदाता रामहरि नेउपानेको एक रिपोर्ट। भारतीय पक्षबाट लगाइएको अघोषित नाकाबन्दीको समयमा चीनसँग व्यापारिक सम्बन्ध बढाउन 2072 कार्तिक 22 को मन्त्री परिषद निर्णय अनुसार गौरवको आयोजनाको गल्छी त्रिशुली मौलिङ स्याफ्रुबेसी रसुवागढी सडक आयोजनाको परिकल्पना गरियो। त्यस लगत्तै 2072 को पुसमा ठेक्का लगाएर 21 महिनाभित्रै काम सम्पन्न गर्ने लक्ष्य लिएको भए तापनि 3 खण्डमा थालिएको योजनाको 2 खण्डको कामको प्रगति अहिले 65% पुगेको छ र अबको नयाँ लक्ष्य 2080 भित्र पूरा गर्ने राखिएको छ। काम सम्पन्न पश्चात यो सडक अन्तर्राष्ट्रिय एसियाली मापदण्डको हैसियतमा डेडिकेटेड डबल लेन अर्थात् स्पष्ट दुईतर्फी गाडी चलाउन सकिने आयोजना पक्षले जनाएको छ। यो सडक हाम्रो चाहिँ डेडिकेटेड डबल लेन भन्छ। यसको टोटल चौडाइ चाहिँ 11 मिटर छ र बीचको चाहिँ 7 मिटर चाहिँ अस्फाल्ट छ। यो बीचमा 7 मिटर अस्फाल्ट छ र दायाँमा 2 मिटर सोल्डर छ। त्यो हामी सोल्डर भन्छौँ। त्यो सोल्डर भएको हुनाले यसमा चाहिँ बीचको 2 लेनमा गाडीहरू आवाजात निर्वाध रूपमा भइरहन्छ र कुनै गाडीहरू बिग्रियो पार्किङ गर्न पर्ने भयो रोक्न पर्ने स्थिति भयो भने त्यो सोल्डर 2 मिटर दायाँ र 2 मिटर बायाँ सोल्डरमा गएर बसिहाल्छन्, पार्किङमा बस्छन्। त्यस कारणले गर्दा बीचमा भएको यो 7 मिटरमा चाहिँ निर्वाध रूपमा गाडी चाहिँ ओहोरदोहोर हुन्छ। जस्तै अहिले हामी यी गाडीहरूलाई देखिरहेछौँ। यी 2 हामीले एक लाइनमा रोकेका पार्किङ गरेका गाडीहरूले अर्को 2 लाइन हिँड्नलाई कुनै पनि अवरोध गर्दैन र यो टुवे हुन्छ। गल्छीदेखि स्याफ्रुबेसीसम्म 65 किलोमिटर सडकको कालोपत्रे गर्ने जिम्मा 2 खण्डमा निर्माण व्यवसायलाई दिएको छ। नेपाली पक्षको लगानी 9 अर्ब 50 करोड रुपैयाँ प्रक्षेपण गरिएकोमा सडकको भेरिएसनदेखि मुआब्जासम्म गरेर 20 अर्ब रुपैयाँ लाग्ने अहिले नै देखिएको छ। स्याफ्रुबेसीदेखि रसुवागढीसम्मको 17 किलोमिटर सडक चीन सरकारको सहयोग मार्फत अघि बढाउन लागि छ। कोरोनाको कारण कार्यक्षेत्रमा आउन बाँकी रहेको चिनिया पक्षले आगामी चैतदेखि सुरु गर्ने जनाएको छ। अहिले चाहिँ रसुवागढी मध्ये गल्छी स्याफ्रुबेसीसम्म 65 किलोमिटरमा 32वटा पुलहरू पर्छन्। त्यो मध्ये विगतमा चाहिँ 11वटा पुलहरू चाहिँ ठेक्का लगाएर काम चालु छ र यो वर्षको साउनमा हामीले चाहिँ होइन साउन असोजमा चाहिँ हामीले 5वटा पुलको सम्झौता गरेर त्यो 5वटा पुलहरू पनि सुरु भइरहेका छन्। त्यो मध्येको यो पनि हो। समग्रमा ती 16वटा पुलहरूको प्रगति 50% छ र बाँकी 16वटा पुलहरू हामी यसै वर्ष चाहिँ सर्वे डिजाइन गरेर सम्झौता गर्छौँ। व्यापार विविधीकरण र चीनसँगको इन्धन आयात मात्र नभई भारतसँगको परनिर्भरता कम गराई सिङ्गो मुलुकको आर्थिक विकासका लागि सामरिक महत्त्वका रूपमा हेरिएको सडकको काम समयमै पूरा नहुनु तथा पटक पटक म्याद थपिनुमा अदालतसम्म पुगेको मुआब्जा विवाद, विद्युतीय खम्बा स्थानान्तरणमा प्राधिकरणको बेवास्तादेखि वन तथा निकुञ्ज क्षेत्रमा काम गर्न समयमै अनुमति नपाउनुलाई मानवीय र कानुनी कारण देखाइएको छ। तर तोकिएको समयमा काम पूरा गर्न स्थानीयदेखि जनप्रतिनिधिले सहयोगको प्रतिबद्धता जनाएका छन्। राष्ट्रिय स्तरमा भइरहेको व्यापार घाटालाई पनि यसले न्यूनीकरण गर्ने साथसाथै आम जनजीवनमा विशेष गरी सामाजिक आर्थिक लगायतका विभिन्न खालका चाहिँ समस्याहरूलाई चाहिँ दूर गर्ने अपेक्षा गरेका छौँ। हामी चाहन्छौँ छिट्टै सर्वोच्चमा विचाराधीन रहेको मुआब्जा सम्बन्धी जुन विषय छ छिट्टै यसको निर्णय जनताको पक्षमा आओस् भन्ने म विश्वास गर्न चाहन्छु र छिट्टै यो बाटो निर्माण गर्ने कुरामा जनप्रतिनिधिको एउटा नेतृत्वबाट मैले गर्नुपर्ने भूमिकाको लागि मेरो सहयोग सद्भाव रहनेछ र यो सामरिक महत्त्वको बाटोको यो अवसरको रूपमा त्रिदेशीय व्यापारिक मार्गको रूपमा पनि भोलि यो आर्थिक पक्षमा यसले महत्त्वपूर्ण एउटा फाइदा पनि हुने विषय भएको कारणले गर्दा नि जनताले पनि साथ दिनको लागि तयार छन् र हामी जनप्रतिनिधि पनि यसको लागि समन्वय र सहयोग गर्न तयार छौँ। गल्छीदेखि रसुवागढीसम्मको सडक निर्माण सम्पन्न पश्चात चीनसँगको सीमा रसुवागढीदेखि त्रिशुलीबाट गल्छी हुँदै काठमाडौँसम्मको दूरी 128 किलोमिटर र रसुवागढीबाट गल्छी हुँदै भारतीय सीमा पर्साको ठोरी पुग्न 278 किलोमिटर मात्र लाग्ने भएकाले नेपाललाई अन्तर्राष्ट्रिय नाकासम्म पुग्न मात्र नभई त्रिदेशीय मार्गको सबैभन्दा छोटो दूरी समेत पर्दछ।
चीन सरकारले रसुवागढीसँगको केरुङ नाकालाई अन्तर्राष्ट्रिय नाका घोषणा गर्दै केरुङ बजारसम्म रेल समेत विस्तार गरिसकेकाले गल्छी रसुवागढी सडक निर्माणले रसुवा, नुवाकोट र धादिङसहित सिङ्गो मुलुकले आर्थिक क्षेत्रको सुधारमा महत्त्वपूर्ण योगदान पुर्याउन सक्षम हुने देखिएको छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा स्थानीय तहमा भइरहेको भूमिहीन तथा अव्यवस्थित बसोबासीको लगत सङ्कलनको काम कतिको प्रभावकारी देखिएको छ भनेर गुल्मी, धनुषा र सिराहावासीलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। यसमा के छ भन्दा लगत सङ्कलनका कुराहरू योभन्दा पहिला पनि धेरै पटक भएका हुन्, अहिले पनि भइरहेको छ। यसलाई खासै ठुलो र नौलो मान्नुपर्ने छैन, तर यसलाई लिएर यो लगत सङ्कलनलाई लिएर नीति निर्माण कुन तहसम्म बन्छ र यसको कार्यान्वयन पक्ष कतिको प्रभावकारी र दिगो हुन्छ भन्ने कुरा मुख्य हो। पनि भूमिहीनहरू धेरै नै छन्। यस वर्ष यसभन्दा पहिला पनि लगत सङ्कलन भइरहेको थियो, तर यसले गर्दा पहिला हुने तर कार्यान्वयन हुन नसक्ने गर्दा अहिले तिनीहरू निराशा छन्। हेरौँ अबको फेरि लगत सङ्कलन हुँदा कार्यान्वयनमा आउनेछ भन्ने आशा गरेका छौँ। स्थानीय तहमा लगत सङ्कलन हुन्छ तर कार्यान्वयन हुँदैन। एउटा दुःखको कुरा कि जब कि कुनै लगत सङ्कलन भइसकेपछि कार्यान्वयनमा आउन जरुरी छ। भूमिहीनलाई लक्षित गरेर उहाँहरूको लाल पूर्जा वितरण गराउनु एकदम प्रशंसनीय कार्य हो, तर मलाई के लाग्छ कि स्थानीय सरकार यसमा सुतेर बसेको छ। कसैलाई जानकारी छैन। वार्ड मार्फत गर्नुपर्ने काम हो। यहाँ स्वयंसेवक परिचालन गर्नुपर्ने, कुनै मजदुर होला, गरिब होला, दैनिक ज्यालदारीमा काम गरिरहेको होला, तिनीहरू छुट्न सक्छन्। अब स्थानीय सरकारलाई पनि हामीले के भन्ने, घाँटी चेपेर भन्न त मिल्दैन। आवश्यकता तो है भूमिहीन के जमीन उपलब्ध करना तो सरकार के दायित्व है और स्थानीय सरकार के भी दायित्व है, लेकिन भूमिहीन के जमीन देते से बात अहाँ के बुझाइए ना, हमरो सबके न बुझाइए कि भूमिहीन जमीन पते। ये मतलब प्रचारक काम है और वोट बैंक के लेल जे है सरकार सब कर रहा है और भूमिहीन के जमीन मिलते एहि पर हम विश्वास नहीं छी। बाबुबाजेले नै राखेको अब नम्बरी हुँदा त हामीलाई धेरै खुसी लाग्छ। नलाग्ने होइन, हाम्रो नम्बरी भयो, हामीले कसैले भोलि हेला गर्नु सक्दैन। यहाँबाट जुन हाम्रो पट्टाको लागि यत्रो 16-17 वर्ष बसेको पट्टाको लागि जति हामीले गरेको छ, धेरै खुसी छ सरकारले गरेको काम। भूमिहीन भेला के कारण बहुत दुख है, कैलाकि कुछ नहीं है, कतो से अगर ऋण चाहे कुछ ले जा पड़े है, बेसी पैसा के काम पड़े है तो नहीं मिल रहा है कि तब कहीं मनी रहते तो लोग सब जगह जमीन देख कर 2-4 रुपया देते हमरो सबके। सुकुम्बासी अलाना में छलिएगा, हम लोग के कतो रहे के ठहर नहीं है, अखनी अलाना में छिए लोग और के फिर हम लोग के पुर्जा देबे तो हम लोग के खुशी वाला बात है, निमन हेते और हम लोग के खुशहाली के बात है। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैगरी विश्राम अघि मूल खबर। जनकपुरको जाराकी वृद्धाश्रमको बेहाल, सन्तानले उपेक्षा गरेका 18 जना वृद्ध आमा बस्ने आश्रम नै लथालिङ्ग। आश्रमका लागि सहयोग मागे पनि कसैले सुनेनन् गुनासो। नवलपुरको कावासोती मालपोत कार्यालयमा चरम लापरवाही, समयमा काम नगरिदिँदा सेवाग्राही मारमा। अनुगमन र निगरानी नहुँदा समस्या नै समस्या। नाकाबन्दीपछि अघि बढेको गल्छीदेखि रसुवागढी पुग्ने सडक खण्डको निर्माण हुँदै 3 खण्ड मध्ये 2 खण्डको 65% काम सम्पन्न। 2080 भित्र पूरा गर्ने लक्ष्य। ज्येष्ठ नागरिकलाई संसार देखाउँदै कमलामाई नगरका नगर प्रमुख। 17 सयको निशुल्क मोतियाबिन्दुको शल्यक्रिया, सधैँ सहयोग गर्ने पालिकाको योजना। र नेपालगञ्ज उपमहानगरपालिकालाई उज्यालो बनाइदै पर्यटकलाई राति पनि हिन्डुल गर्न मिल्ने गरी बत्ती जडान हुँदै बक्यौता तिरेपछि मात्र काम गर्न विद्युत प्राधिकरणको सुझाव। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा
नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। भन्ने गरिन्छ आँखा नै हृदयको छ्याल हो, तर बुढेसकालले छोप्दै जाँदा आँखाको दृष्टि समेत कमजोर बन्दै जाने रहेछ। हिजो घर परिवार र समाजमा घुलमिल भएका व्यक्ति आज बुढेसकालमा एकै ठाउँमा बस्नुपर्ने बाध्यता छ। मन टोलाउन हिन्डुल गर्न सके पनि आँखाले दृश्य अवलोकन गर्न नपाउँदा खल्लो जीवन यात्रा गरेका ज्येष्ठ नागरिकलाई कमलामाई नगरपालिकाले नयाँ जीवन दिएको छ। नगरपालिकाले मोतीबिन्दु भएका सबै नागरिकको निशुल्क अपरेसन गरिदिएपछि सबैभन्दा बढी लाभ ज्येष्ठ नागरिकले लिएका छन्। सिन्धुलीबाट पालिका खबरदाता एनबी अधिकारीको एक रिपोर्ट। सिन्धुलीको कमलामाई नगरपालिकाले आफ्ना नागरिकको निशुल्क मोतीबिन्दुको शल्यक्रिया गर्दै आएको छ। तत्कालीन नेकपा एमालेबाट नगरपालिकाको नगर प्रमुखमा उम्मेद्वार बनेका खड्गबहादुर खत्री जनतामाझ भोट माग्न जाँदा ज्येष्ठ नागरिकले आफूलाई आवाजले चिने पनि आँखा हेर्न नसकेका धेरै व्यक्तिहरू फेला पारे। उनले निर्वाचनकै बेला संकल्प गरे, म सबै नागरिकको निशुल्क मोतीबिन्दुको अपरेसन गर्नेछु। सोही अनुसार उनले निर्वाचित भएदेखि हालसम्म मोतीबिन्दुको निशुल्क शल्यक्रिया गर्दै आइरहेका छन्। आँखाको निशुल्क उपचार पाएपछि ज्येष्ठ नागरिक भने खुसी भएका छन्। म त खुसी छु। अब हामी तिर्न नसक्ने थियौँ, आँखा नदेखेर हिँड्थ्यौँ, त्यो त अब सबैलाई जानकारी हुन्छ नि त। यो समस्या अब यही मुसु जाने बेला देखेको जुन आँखामा अपरेसन गर्छ त्यही आँखामा हाल्नु होला है। अघि आँखा पाक्थ्यो, त्यस्तो गरेपछि बाक्लो ठुलो आँसु बग्यो अनि आँखा नदेखिन थाल्यो, सम्पत्ति पनि हुँदैन। त्यसै अब एकदम खुसी लाग्यो। एकदम धमिलो पुरै ठेला ठेली देख्ने क्या, केही नदेखिने। म त खुसी छु। के भन्नु, राम्रो भन्छु। अब हामी तिर्न नसक्ने थियौँ, आँखा नदेखेर हिँड्थ्यौँ, त्यो त अब सबैलाई जानकारी हुन्छ नि त। नेपालको विभिन्न परिवर्तित व्यवस्थाको अवस्था भोग्दै आएका ती नागरिकले देश संघीयतामा गएपछि बनेको स्थानीय सरकारले प्रवाह गर्ने सेवाबाट परिवर्तनको अनुभूति गरिरहेका छन्। विपन्न वर्गलाई नगरपालिकाले सञ्चालन गरेका यस्ता गतिविधिबाट लाभ लिइरहेका छन् भने नगरपालिकाले निशुल्क आँखा शल्यक्रिया सदैव गरिरहने योजना समेत बनाइरहेको छ। कमलामाई नगरपालिकाले हामी निर्वाचित भएर आएपछि स्वास्थ्य क्षेत्रमा अझ प्रत्यक्ष वृद्ध बाआमाहरूलाई केन्द्रित गरेर के गर्न सकिन्छ भन्ने हिसाबमा कमलामाई नगरपालिका ध्यान केन्द्रित भएको थियो। 3टा रोगलाई फेरि उपचार गर्ने हाम्रो योजना मुताबिक तत्काल चाहिँ हामीले अहिले मोतियाबिन्दु हामी निर्वाचित भएर आएको सालदेखि नै मोतियाबिन्दुको फेरि अपरेसन गर्ने भन्यौँ। त्यो फेरि अपरेसन चाहिँ कमलामाई नगरपालिका नेपाल रेड क्रस सोसाइटी सिन्धुली शाखाको बीचमा सम्झौता भयो। गाउँ गाउँमा मान्छेहरूले अहिले यो आँखा देखिसकेपछि उहाँहरूको सहानुभूति कमलामाई नगरपालिका प्रति अत्यन्त व्यापक रूपमा बढेको छ। नगरपालिकाका आर्थिक सहयोगमा हालसम्म 1700 जनाले निशुल्क आँखाको शल्यक्रिया गर्न सफल भएका छन्। निम्न आय भएका आँखाको दृष्टि कमजोर हुँदै गएका नगरवासी नगरपालिकाले चलाएको कदमले घर दैलोमा नै सरकार आएको नजिकबाट अनुभूति गर्न पाएका छन्। यस्ता कार्यक्रमको अरूले पनि अनुकरण गर्ने र सुरुवात गर्ने तहले भावी दिनमा पनि निरन्तरता पाउनुपर्ने देखिन्छ। पुरानो सहर हो नेपालगञ्ज। विक्रम सम्वत 2017 सालकै नगरपालिका। काठमाडौँ, विराटनगर, पाल्पापछि गनिएको सहर। सन् 1857 भएको लखनऊ विद्रोह दबाउन श्री 3 जङ्गबहादुर राणा आफै गएपछि अङ्ग्रेजले खुसी भएर फिर्ता दिएको नयाँ मुलुकको सदरमुकाम हो नेपालगञ्ज। एसियाली विकास बैंक एडिबीले हात हालिदिएपछि नेपालगञ्जको रूप फेरियो। सडक 4 लेनका भए, भित्री बाटो फराकिलो भयो, बजार व्यवस्थित भए। तर अहिलेसम्म पनि रातको समयमा सिङ्गो उपमहानगर उज्यालो हुन सकेको थिएन। बल्ल स्थानीय सरकार आएपछि उपमहानगर नै उज्यालो हुने लयतर्फ फर्किएको छ। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमिल सिन्हाको एक रिपोर्ट।
यति बेला बाँकेको नेपालगञ्ज उपमहानगरपालिकालाई उज्यालो पारिँदैछ। सर्वसाधारणलाई आवागमनसँगै सवारी साधन चलाउन अप्ठ्यारो हुने समस्यालाई समेत निराकरण गर्ने उपमहानगरपालिकाले योजना बनाएको छ। नगरवासीको उल्लेख्य उपस्थिति रहने स्थान तथा सर्वसाधारणलाई आवागमनमा सहज बनाउन विभिन्न व्यस्त चोक तथा नाकामा हाइमास्ट लाइट जडान गरिन लागि हो। पर्यटकीय गेटवेका रूपमा रहेको नेपालगञ्जलाई क्यासिनो सिटीका रूपमा चर्चा गरिँदै आएको छ। यहाँ रहेका झण्डै आधा दर्जन तारे होटलमा क्यासिनो खुल्ने लहरसँगै यसलाई क्यासिनो सिटीका रूपमा चर्चा गर्न थालिएको हो। क्यासिनो खुलेसँगै आउने पर्यटकलाई निर्बाध आवागमनको वातावरण बनाउन रात्रिकालीन समयमा पनि नगर उज्यालो बनाउने योजना उपमहानगरको छ। हामी यो नगरलाई उज्यालो नगर बनाउने योजना अगाडि बढाएको छौँ र वार्डमा सबै करिब सबै पोलमा बत्ती लागिसकेका छ र हाई मास्ट भन्ने एउटा ठुलो बत्तीहरू पनि 39वटा नगरमा लाग्ने क्रममा अगाडि बढेको छ। 1 महिनाभित्र सबै जल्छ र यो नगरपालिकालाई कसिनो सिटीको रूपमा हामीले जुन परिणत गर्न लाग्छौँ त्यस कारणले पनि झिलिमिली बनाउनु पर्ने आवश्यकता छ। राति हाम्रो मित्र राष्ट्रबाट व्यक्तिहरू आएर यहाँ कसिनोको खेलमा जान्छन् र उनीहरूको सुरक्षा र नगरलाई पनि सुरक्षा गर्नको लागि सबै वार्डहरूमा हामीले करिब सबै वार्डमा र मेन रोडहरूमा खास गरी यो हाइमास्ट बत्तीहरू लाग्नेछ। तर नगरलाई उज्यालो बनाउने विषयमा विद्युत प्राधिकरण र नेपालगञ्ज उपमहानगरपालिका बीच पर्याप्त छलफल समन्वय र सहकार्य नहुँदा बेला बेलामा दुवै पक्ष विवादमा आउने गरेका छन्। इनर्जी खपतको हिसाब राख्दा कुनै फरक नपर्ने तर विद्युत प्राधिकरणले पनि नगरमा पोल गाडेको र ट्रान्सफर्मर राखेको ठाउँको भाडा नगरलाई दिनुपर्ने नगरले बताउँदै आएको छ। समन्वय राम्रै छ। उहाँहरूले नगरको बत्तीको पैसा तिर्नुपर्छ भन्नुहुन्छ। हामीले चाहिँ नि उहाँहरूले प्रयोग गरेको खम्बा ट्रान्सफर्मर राखेको ठाउँहरू तारहरू तानेको हामीलाई भाडा दिनुपर्छ भन्ने एउटा लामो समयसम्म यो विवाद चल्दैछ र उहाँहरूले रेकर्ड राख्नु भएको छ र हामीले पनि रेकर्ड राखिरहेको छौँ। अब कुनै बेला हिसाब मिलान होला। सम्बन्ध चाहिँ राम्रै छ। यो हाइमास्टहरू लाग्न छ यसमा पनि हामीले मिटरहरू लगाइराखेका छौँ। एनर्जीको खपतको हिसाब उहाँहरूले राख्नु भएको छ त्यसमा कुनै हामीलाई आपत्ति छैन। नेपाल विद्युत प्राधिकरण नेपालगञ्ज वितरण केन्द्रले भने नेपालगञ्ज नगरले आफूहरूलाई सडक बत्ती बापत थुप्रै रकम तिर्न बाँकी भएको बताउँदै आएको छ। तार र बत्तीको भाडाको सन्दर्भमा पनि फिगर आउट गरेर आधिकारिक पत्रसहित आउन आग्रह गरेको छ। पुस मसान्तसम्म 12,15,80,700 रुपैयाँ 14 पैसा नगरले विद्युत प्राधिकरणमा तिर्न बाँकी बक्यौता रहेको नेपाल विद्युत प्राधिकरण नेपालगञ्ज वितरण केन्द्रले जनाएको छ। हाम्रो मेयर साहबहरूदेखि लिएर उहाँहरूको कन्ट्र्याक्टरदेखि लिएर सबै उहाँहरू चाहिँ केही दिन अगाडि चाहिँ आउनु भएको। त्यस्तो बेलामा हाम्रो चाहिँ सहमति के भएको थियो भनेदेखि मिटर जडान गरेर अनि त्यसपछि हाइमास्टहरू चाहिँ नै कनेक्सन गर्ने भन्ने थियो र उहाँहरूले लगभग उहाँले भनेको अनुसारको रेडी अवस्थामा हुनुहुन्छ र रेडी अवस्थामा चाहिँ उहाँहरू हुनुहुन्छ। हामी पनि पर्खाइमा बसेका छौँ। उहाँले जुन कमिटमेन्ट गर्नुभएको थियो मिटर जडान गरेर गर्ने भनेर त्यो मिटरको लागि चाहिँ उहाँहरू आवेदन नदिएको अवस्था छ। अनि मिटर चाहिँ आवेदन दिएपछि हामीले मिटर उपलब्ध गराउने हो र मिटरको राशि तिरेपछि हामीले मिटर उपलब्ध गराउने र उहाँहरूले त्यसपछि बत्ती बाल्ने हो। उपमहानगरले अघि सारेको योजना लोभलाग्दो छ तर विद्युत प्राधिकरणसँग देखिएको विवाद र रकमको विषयलाई सल्ट्याएर मात्रै अघि बढ्दा उपमहानगरपालिकालाई फाइदा हुने देखिन्छ। होइन भने सुरु गरिएको योजना बीचमै रोक्नु पर्दा सिङ्गो उपमहानगर नै बदनाम हुन सक्छ। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ गोर्खाको गोर्खा नगरपालिकाकी उपमेयर बीना कुमारी श्रेष्ठ। उहाँसँग न्यायिक समितिका गतिविधि नगरको विकास निर्माण लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। उपमेयरज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। हजुर नमस्कार। हजुर उपमेयरज्यू मैले सुरु गर्न चाहे नगरको न्यायिक समितिको संयोजकका नाताले बताइदिनुहोस् न हालसम्म कस्ता कस्ता विवाद निरूपण गर्नुभयो, विवाद निरूपणमा कानुनी समस्याहरू कहाँ कहाँ रहेछन्? हामी न्यायाधीश चाहिँ पढेर आएको रहेनौँ, त्यसले गर्दा नै हामीलाई धेरै चुनौती नै रह्यो। र त्यो कारणले गर्दा नि अहिले हामीले हिजोको दिनमा गरेको काम र अहिले जुन दिएको हामीलाई अधिकार हुने उस्तै खालको छ। किनभने हामीले समाजमा परेका विवादहरू झैझगडा कुलो बाँधका चाहिँ यस्तै खालका घटनाहरू चाहिँ हामीलाई हेर्ने जिम्मा छ। त्यसले गर्दा त्यसलाई मिलाउँदाखेरि चाहिँ हामीले
मिलाउने तर्फ लाग्छौँ हामीले, किनभने चाहिँ न कि हामीले ठुलो निर्णय गर्नुभन्दा नि हामीले मेलमिलाप माध्यमद्वारा नै हामीले झगडाहरूलाई समाधान गर्छौँ। मैले यहाँलाई अर्को विषयमा प्रवेश गर्न चाहे। पछाडि परेका महिला, आदिवासी जनजाति, दलित, ज्येष्ठ नागरिक, बालबालिका, सीमान्तकृत जाति, अपाङ्गहरूलाई समावेश सिद्धान्तको आधारमा विकासको मूल प्रवाहमा ल्याउने नीति बनाउनु भएको छ। यसको कार्यान्वयन चाहिँ कसरी हुँदैछ त उपमेयरज्यू? हामीले नगरपालिकाभित्रमा चाहिँ महिलाहरूको क्षेत्रमा हामीले विभिन्न महिला समूह, आमा समूहहरू छन्, महिला सहकारीहरू हुनुहुन्छ। हामीले उहाँहरूलाई चाहिँ नेतृत्व विकासका तालिमहरू दिएर हामीले उहाँहरूलाई चाहिँ उद्यमी बनाउनेतिर हामी लगेका छौँ। किनभने उद्यमी बनाएर अलिकति आर्थिक स्तरमा अगाडि बढाउन सक्यो भने, महिला उद्यमीहरू बनाउन सक्यो भने उहाँहरूको चाहिँ नेतृत्व विकास हुन्छ, उहाँहरू चाहिँ आर्थिक रूपमा अब्बल हुनुहुन्छ भन्ने हिसाबले हामीले त्यस्तो खालका कार्यक्रम गरेका छौँ। केही उद्यमीहरूलाई चाहिँ अनुदानका कार्यक्रमहरू राखेका छौँ भने केही उद्यमीहरूलाई चाहिँ हामीले सम्मान गरेर उहाँहरूलाई चाहिँ व्यवसाय गर्नेतर्फ हामीले उन्मुख गराएको अवस्थामा छौँ। र अब ज्येष्ठ नागरिकहरूको लागि पनि हामीले अब के अरे हामीले एक ज्येष्ठ नागरिक पार्क भनेर हामीले नीति पनि तयार पारेका छौँ। त्यही अनुसारले वडागत रूपमा चाहिँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ एउटा बस्ने एउटा वातावरण र उहाँहरूलाई चाहिँ केही चाहिँ रमणीय ठाउँहरू बनाइदिनु पायो भने त्यस्तो ठाउँमा गएर उहाँहरू बस्नुहुन्छ र उहाँहरूको मनले आनन्द पाउँछ भन्ने हिसाबले चाहिँ हामीले त्यस्तो खालका कार्यक्रमहरू बनाएको छौँ। र उहाँहरूलाई चाहिँ ज्येष्ठहरूलाई चाहिँ घर घरमै गएर चाहिँ उहाँहरूलाई त्यो जस्तै दीर्घ रोगीहरूलाई चाहिँ उपचार गरिदिने भनेर हामीले त्यस्तो खालका कार्यक्रम बनाएका छौँ। भने जस्तो अपाङ्गहरूको लागि चाहिँ हामीले हाम्रो पालिकामा अब जसको चाहिँ कार्डहरू बनेको छैन, अहिले स्थानीय सरकारलाई नै जिम्मा आएको छ, उपप्रमुखकै संयोजकमा चाहिँ एउटा छ, हामीले उहाँहरूलाई कार्डहरू वितरण गरिदिने, पुरानो कार्डहरूलाई रिन्यू गरिदिने, उहाँहरूको अवस्थामा चाहिँ अति विपन्नहरूलाई चाहिँ केही गरिदिने नगरपालिकाबाट हामीसँग त्यस्तै खालको सहयोग गर्ने सङ्घ संस्थाहरूलाई हामीले के अरे आमन्त्रण गरेका छौँ। हामीसँग सङ्घ संस्थाहरू पनि आबद्ध छ, उहाँहरू मार्फत उहाँहरूलाई केही रकमहरू चाहिँ उपलब्ध गराइदिने गरेका छौँ। हजुर, मैले थोरै यो कृषि क्षेत्रको पनि कुरा गर्न चाहे उपमेयरज्यू। व्यवसायिक कृषिमा उत्प्रेरित गर्ने र रैथाने बाली संरक्षण गर्ने तपाईँहरूको योजना छ। रैथाने बाली चाहिँ खासमा के हो, यो तिनको प्रवर्धन कसरी भइरहेको छ उपमेयरज्यू भनिदिनुहोस् न। यहाँ उत्पादन भएका जस्तै धानहरूमा चाहिँ हामीले त्यहाँका बिउहरू, धानको बिउहरू चाहिँ उहाँहरूले त्यही उत्पादन गरेर त्यही खरिद गरेर उहाँहरूले चाहिँ फेरि अर्को वर्षको लागि चाहिँ बिउ पुँजीको रूपमा चाहिँ बिउ वितरण गर्न पाइयो भने उहाँहरूले खेती किसान गर्नेहरूले उहाँहरूलाई हामीले त्यस्तो खालको कार्यक्रम पनि अदुवाहरू लगाउनको लागि प्रेरित गरेर यहाँ त्यही पकेट क्षेत्रै बनाएर अदुवा खेती चाहिँ गर्नुभएको छ, अदुवाहरू उत्पादन गर्नुभएको छ भने आलु यहाँ धेरै उत्पादन हुन्छ र आलुको चाहिँ एउटा पकेट क्षेत्रै बनाएर चाहिँ त्यसको लागि नै केही अनुदानका कुराहरू छन्। त्यसरी चाहिँ हामीले यहाँका उत्पादन हुने चिजहरूलाई प्रमोट गर्नुपर्छ र उहाँहरूलाई बजार व्यवस्थापनसम्म गरिदिनुपर्छ भनेर हामीले चाहिँ कार्यक्रम बनाएर। हजुर, हस्त उपमेयरज्यू, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार। अब अट्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। जनकपुरको जाराकी वृद्धाश्रमको बेहाल, सन्तानले उपेक्षा गरेका 18 जना वृद्ध आमा बस्ने आश्रम नै लथालिङ्ग। आश्रमका लागि सहयोग मागे पनि कसैले सुनेनन् गुनासो। नवलपुरको कावासोती मालपोत कार्यालयमा चरम लापरवाही, समयमा काम नगरिदिँदा सेवाग्राही मारमा। अनुगमन र निगरानी नहुँदा समस्या नै समस्या। नाकाबन्दीपछि अघि बढेको गल्छीदेखि रसुवागढी पुग्ने सडक खण्डको निर्माण हुँदै 3 खण्ड मध्ये 2 खण्डको 65% काम सम्पन्न, 2080 भित्र पूरा गर्ने लक्ष्य। ज्येष्ठ नागरिकलाई संसार देखाउँदै कमलामाई नगरका नगर प्रमुख, 17 सयको निशुल्क मोतिया बिन्दुको शल्यक्रिया, सधैँ सहयोग गर्ने पालिकाको योजना। र नेपालगञ्ज उपमहानगरपालिकालाई उज्यालो बनाइदै पर्यटकलाई राति पनि हिन्डुल गर्न मिल्ने गरी बत्ती जडान हुँदै
बक्यौता तिरेपछि मात्र काम गर्न विद्युत प्राधिकरणको सुझाव। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। बैतडीको दुगडा केदार गाउँपालिकाले विभिन्न पेशा, व्यवसाय अङ्गालेका व्यक्तिलाई सफल उद्यमी बनाउने अभियान सञ्चालन गरेको छ। अहिले गाउँपालिकामा 200 भन्दा बढीले आफ्नो उद्योग दर्ता गराई व्यवसाय गर्दै आएका छन्। गाउँपालिकाले व्यवसाय हेरी 50,000 देखि 4 लाखसम्मको अनुदान दिने गरेको छ। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट। बैतडीको दोगडा केदार गाउँपालिकाले व्यावसायिक कृषि तथा पशुपालनका साथै माछा पालन, कुखुरा पालन, मासु पसल सञ्चालन, सिलाइ कटाई लगायतका कुनै पनि व्यवसाय सञ्चालन गरी जीविकोपार्जन गर्न चाहने व्यक्तिलाई अनुदान दिँदै आएको छ। यस्तै अनुदान पाएका मध्ये धेरै व्यक्तिले आफ्नो व्यवसायलाई अत्यन्तै फस्टाएको पाइएको छ। यसबाट मैले उत्पादन गर्ने भनेको मेसिनबाट उन्ने आइटमहरू जम्मै भनौँ, हाफ स्वेटर, फुल स्वेटर, स्कुल ड्रेसको स्वेटर, बच्चाहरूको यो ट्राउजर, टोपी, मफलर, यस्तै भनौँ। उत्पादन गर्न सक्यो भने फाइदा ठिकै छ, राम्रो छ। विदेशमा गएर आफ्नो श्रम बेचेर काम गर्नुभन्दा त आफ्नै लगानीमा काम गर्नु राम्रो छ। मैले यसै आफ्नै यो दोगडा केदार गाउँपालिकाबाट सानोतिनो सहयोग पाएको हो। मैले 1,50,000 जति। गाउँपालिकाले गाउँठाउँमा बिना मेसिन हातैले काम गर्दै आएकालाई सजिलो बनाउनु उपकरण, अनुदानमा मेसिन खरिद गरिदिनेदेखि व्यवसाय बढाउन र लगानी गर्न समेत अनुदान दिँदै आएको छ। उत्पादित वस्तुको बजारीकरणमा समेत ध्यान दिइनुपर्ने स्थानीयको माग छ। पहिला यसलाई प्रचार प्रसार गरेर यहीँको स्थानीय स्तरमा खपत गर्ने र यदि उत्पादन बढी भयो भने यसको बजारीकरणका लागि हामीले सम्बन्धित निकायमा पहल गर्नुपर्ने जस्तो देखिन्छ। गाउँपालिकाले धेरैजसो युवालाई उद्यमी आत्मनिर्भर बनाउन थालेको कुरा चर्चा गर्न लायक छ। उद्यमीले गाउँपालिकाबाट हरेक वर्ष उद्यममा लगानी गर्न अनुदान रकम पाउँदा खुसी छन्। गाउँपालिकाभरिका हरेक उद्यमीको लगत सङ्कलन गाउँपालिकाले पनि राख्दै आएको छ। उनीहरूको व्यवसाय हेरेर गाउँपालिकाले लगानी पनि बढाउँदै आएको छ। पालिकामा विगतदेखि नै उद्यमीहरूलाई विभिन्न किसिमका अनुदानहरू दिँदै आएको छ र व्यवसाय गर्न चाहने उद्यमीहरूको लागि हामीले 50,000 देखि 4 लाखसम्म पनि त्यो अनुदान उपलब्ध गराइरहेका छौँ र गत वर्ष पनि 40 जनालाई हामीले उद्यमीलाई यो प्रदान गरेका छौँ। उपलब्धि अब धेरै ठाउँमा त धेरै राम्रो पाइएको छ। हाम्रो सिल्लेगाड बजारमा पनि एउटा यो हात्ती होजियारी चलाइरहेका छ अहिले पनि। त्यस्तै गरी थुप्रै ठाउँहरू पनि यसरी चलिरहेको। गाउँपालिकाले युवा उद्यमीका लागि गरिदिएको लगानीको राम्रो प्रतिफल पाएको छ। तर यसका साथै फर्म दर्ता बिनै काम गरिरहेका उद्यमीलाई समेत गाउँपालिकाले व्यवसाय दर्ता गरेर काम गर्न सुझाव दिन आवश्यक देखिन्छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। दाङको लमही नगरपालिकामा भूमिहीन र अव्यवस्थित बसोबासीको लगत सङ्कलन गर्न कार्यालय स्थापना। मुख्यमन्त्री शङ्कर पोखरेलले गरे कार्यालयको उद्घाटन। काठमाडौँ महानगरपालिकाले प्रजातन्त्र दिवसको अवसरमा दरबार मार्गमा गर्यो सांस्कृतिक महोत्सव। कार्यक्रममा जनप्रतिनिधि, कलाकार र स्थानीयवासीको उल्लेख्य सहभागिता। मोरङको विराटनगर महानगरपालिकाले सञ्चालन ल्यायो विपद पोर्टल अनलाइन। अब विपद जोखिम न्यूनीकरणमा सहयोग पुग्ने। दाङको तुलसीपुर उपमहानगरपालिकाको आयोजनामा एकीकृत शिक्षा सुधार परामर्श कार्यक्रम सम्पन्न। कार्यक्रममा तुलसीपुर असर प्रतिवेदन सार्वजनिक।
सर्लाहीको हरिवन नगरपालिकाले सुरु गर्यो अनलाइन सेवा। सेवाग्राहीले घरै बसेर अनलाइन मार्फत कर बुझाउन सक्ने। बाजुराको बुढीनन्दा नगरपालिकाद्वारा बजार अनुगमन। बजारबाट म्याद नागेका विभिन्न वस्तु बरामद। सल्यानको शारदा नगरपालिकाको महेन्द्र रत्न माध्यमिक विद्यालयको नवनिर्मित भवनबाट पढाइ सुरु। नगर प्रमुख सुरेश अधिकारीले गरे भवनको उद्घाटन। काभ्रेको नमबुद्ध नगरपालिकाका महिलालाई सिप सिकाएर आत्मनिर्भर बनाउने अभियान अन्तर्गत सिप विकास तालिम सुरु। तालिम 5 दिनसम्म चल्ने। रामेछाप नगरपालिकाका 207 जनाले यस वर्ष रोजगारी पाउने। नगरपालिकाले प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत 100 दिनको रोजगारी दिने। पाल्पाको रम्बा गाउँपालिकाको हिउँदे सभा सम्पन्न। सभाले गर्यो विभिन्न महत्त्वपूर्ण निर्णय। मोरङको बेलबारी नगरपालिकामा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत सङ्कलनको काम सुरु। वडामा फारम भर्ने चटारो। रामेछापको मन्थली नगरपालिकाले डेरीमा दुध बेच्ने पशुपालक किसानलाई अनुदान दिने। प्रति लिटर 2 रुपैयाँ अनुदान। काठमाडौँको टोखा नगरपालिकाको आयोजनामा सहकारी साक्षरता तथा वित्तीय व्यवस्थापन सम्बन्धी 3 दिने तालिम सुरु। उपप्रमुख ज्ञानमाया डङ्गोलले गरिन् तालिमको उद्घाटन। धादिङको धुनीबेसी नगरपालिका 8 मा शहीद वैकुण्ठ निश्चल पार्क निर्माण गरिने। नगर प्रमुख बालकृष्ण आचार्यले गरे पार्कको शिलान्यास। कालीकोटको नरहरिनाथ गाउँपालिकाले 16,000 दिनका आमालाई वितरण गर्यो खानेपानीका फिल्टर। पालिकाका 625 आमाले पाउने भए फिल्टर। मकवानपुरको मनहरी गाउँपालिकाकी उपाध्यक्ष मनिला विष्टले राजीनामा नदिएको उच्च अदालतको ठहर। विष्ट अब पालिकाको नियमित काममा फर्किने। स्याङ्जाको आदिखोला गाउँपालिका 4 वाङसिङमा सुविधा सम्पन्न स्वास्थ्य चौकी भवन निर्माण हुने। भवनको गरियो शिलान्यास। सरकारले 23 फागुनदेखि ज्येष्ठ नागरिकलाई कोभिड-19 विरुद्धको खोप लगाउने। अहिलेसम्म 2,63,482 जनाले लगाए खोप। काठमाडौँको कीर्तिपुर नगरपालिकाद्वारा कुकुर बन्ध्याकरण तथा रेबिज रोग नियन्त्रण शिविर सञ्चालन। शिविर 8 फागुनसम्म चल्ने। र म्याग्दीको अन्नपूर्ण गाउँपालिका 5 पाउदारमा 4 फागुनदेखि सुरु भएको प्रथम चौरी महोत्सव जारी। वर्तमान परिप्रेक्ष्यमा हरेकलाई जागिरको भोग छ। अझ बिना सिप र तालिम नै जागिर खोज्ने युवाको कमी छैन। कोही तालिम लिएर जागिरका लागि निवेदन गर्दछन् भने कोही त्यही तालिमबाट स्वरोजगार बन्छन्। यसरी सिकेको सिपको सदुपयोग गरेर रोजगारी खोज्न भन्दा पनि आफैलाई उद्यमी बनाएकी छिन् झापाकी एक महिलाले। घरको चुला चौका भन्दा बाहिर निस्केर झापाकी एक महिलाले महिला पनि कति सक्षम छन् भन्ने उदाहरण बनेकी छन्। झापाबाट पालिका खबरदाता अच्युत सुवेदीको एक रिपोर्ट। यिनी हुन् झापा बुद्धशान्ति गाउँपालिका 3 की तारा अधिकारी। उनले सिलाइ कटाइको माध्यमबाट आफ्नो परिवार पालिरहेकी छन्। वातावरण मैत्री झोला र मास्क उत्पादनलाई प्राथमिकतामा राखेर सिलाइ कटाइ सुरु गरेकी अधिकारीको उद्योगमा अहिले अन्य कपडा समेत उत्पादन हुने गर्दछन्। कोरोनाको त्रासका कारण लामो समयको लकडाउनले प्राय व्यापारमा प्रभाव पारिरहेको बेला उनले सञ्चालन गरेको शीतला लघु उद्योगको व्यापार भने राम्रैसँग फस्टायो। कोभिडको लकडाउनले चाहिँ हामीलाई हाम्रो सानो उद्योग अथवा घरेलु उद्योग सानो लघु उद्योगलाई एकदम राम्रो बनाएको छ। जुन चाहिँ पारीबाट बाहिरबाट आउँदै गरेका झोलाहरू आउँथे र हाम्रो यहाँको मार्केट हुँदैन थियो, अहिले चाहिँ हामीले यहाँ जे उत्पादन गरे पनि बिक्दैन भन्ने समस्या छैन। एकदम राम्रो मार्केट छ। गाउँपालिका र स्थानीय वडाले उद्योगमा उत्पादित मास्क खरिद गरिदिएपछि व्यापार राम्रो भएको बताउने अधिकारीको उद्योगबाट उत्पादन हुने वातावरण मैत्री झोलाको व्यापार समेत राम्रो छ। कागजबाट बनेका बजारमा पाउने सामान्य झोलाभन्दा यहाँ उत्पादन हुने झोला बढी टिकाउ हुने भएकाले यसको बजार राम्रो भएको उनको भनाइ छ। स्थानीय स्तरमा भएका रोजगारीका बाटाको स्थापित यस्ता उद्योगलाई जोगाइराख्न स्थानीय सरकारको समेत हात रहने अधिकारी बताउँछिन्। गाउँपालिकाले पनि यहाँको सरकारी स्कुलहरूलाई चाहिँ शिक्षाको बजेटबाट झोला वितरण कार्यक्रम रहेछ। उहाँहरूले पनि हामीसँगै कोर्डिनेसन गरेर बुद्धशान्ति गाउँपालिकाको प्रिन्ट हानेर यहीँको उत्पादन झोला लानुभयो र अहिले हामीले लेटेस्ट चलेको यो विन्ड स्वेटर एयरप्रुफ ज्याकेट यो धेरै चलेको छ। अनि विभिन्न सुर्के थैलीहरू अब बजारमा लाने सुर्के थैलीहरू सपिङ झोलाहरू
यता युवा स्वरोजगारको क्षेत्रमा स्थानीय तहले काम गरिरहेको गाउँपालिकाले जनाएको छ। इच्छा अनुसारको रोजगारमूलक तालिम र व्यवसायमा युवालाई प्रेरित गर्ने योजना गाउँपालिकासँग रहेको गाउँपालिकाले जनाएको छ। के चाहिँ हो भने उहाँहरू कुन क्षमताको मान्छे, कति पढेको, कति अवस्थाको मान्छे पहिचान गरेर पहिले छाँटकाँट गरेर तालिम दिएर कसले के गर्न सक्छ भन्ने गाउँपालिकाले पहिचान गर्नु पर्यो। पहिचान गरेर यो मान्छेले यो काम गर्न सक्छ भन्ने खालको सोच भयो भने, जस्तै यसैपालि पनि महामारी हुँदाखेरि त्यो तारा अधिकारी बहिनीले धेरै अन्य जिल्लामा गएर नै मास्क बेच्नुभयो। हामीले यो फोहोर मैला पोलिथिन झोलाको विरुद्ध लड्नुपर्छ भनेर हामीले एउटा ह्यान्डब्याग भनेर तपाईँको 25 रुपियाँदेखि 30 रुपियाँ गोटामा उहाँले उत्पादन गर्नुहुन्थ्यो र हामीले बाँड्यौँ पनि। आफ्नै ठाउँमा केही गर्न सके विदेशिलो पर्दैन भन्ने राम्रो उदाहरण बनेकी अधिकारीबाट अन्य महिलाले पनि सिक्न जरुरी छ। यस्ता युवाको रोजगारीप्रति स्थानीय तहले समेत चासो र नयाँ योजना दिन आवश्यक देखिन्छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। जनकपुरको जाराकी वृद्धाश्रमको बेहाल। सन्तानले उपेक्षा गरेका 18 जना वृद्ध आमा बस्ने आश्रम नै लथालिङ्ग। आश्रमका लागि सहयोग मागे पनि कसैले सुनेनन् गुनासो। नवलपुरको कावासोती मालपोत कार्यालयमा चरम लापरवाही। समयमा काम नगरिदिँदा सेवाग्राही मारमा। अनुगमन र निगरानी नहुँदा समस्या नै समस्या। नाकाबन्दीपछि अघि बढेको गल्छीदेखि रसुवागढी पुग्ने सडक खण्डको निर्माण हुँदै 3 खण्ड मध्ये 2 खण्डको 65% काम सम्पन्न। 2080 भित्र पूरा गर्ने लक्ष्य। ज्येष्ठ नागरिकलाई संसार देखाउँदै कमलामाई नगरका नगर प्रमुख। 17 सयको निशुल्क मोतियाबिन्दुको शल्यक्रिया। सधैँ सहयोग गर्ने पालिकाको योजना। र नेपालगञ्ज उपमहानगरपालिकालाई उज्यालो बनाइदै पर्यटकलाई राति पनि हिन्डुल गर्न मिल्ने गरी बत्ती जडान हुँदै बक्यौता तिरेपछि मात्र काम गर्न विद्युत प्राधिकरणको सुझाव। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।